आजको यो भिडियो चाहिँ खल्ती एकाउन्ट हामीले कसरी आफ्नै मोबाइलबाट खोल्ने र कसरी भेरिफाई गर्ने, जस्तै अनलाइनका सम्पूर्ण कामहरू, बत्तीको बिल तिर्ने, पानीको बिल तिर्ने, विभिन्न सेवाहरू हामीले युज गर्नका लागि हामीले खल्ती प्रयोग गर्ने गर्छौँ। कसरी हामीले चाहिँ प्रयोग गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गरौँ। त्यसको लागि चाहिँ तपाईँ आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँले खल्ती भनेर सर्च गर्नुहोला। मैले पहिला नै इन्स्टल गरिसकेको छु। यहाँ अपडेट देखिरहेको छ, म अपडेट गर्नेछु। अपडेटमा टच गर्नेछु। तपाईँले अपडेट गरिसकेपछि ओपनमा टच गर्नुहोला। टच गरिसकेपछि सुरुको इन्टरफेस हामीले यस्तो देख्न सक्छौँ। यदि पहिला तपाईँले खल्तीको एकाउन्ट बनाइसक्नु भएको छ भने तपाईँले आफ्नो मोबाइल नम्बर, पासवर्ड लाएर तपाईँले लगइनमा टच गरेर यसलाई ओपन गर्न सक्नुहुनेछ। हामी खल्तीको एकाउन्ट हामी खोल्ने प्रोसेसमा छौँ। त्यसको लागि चाहिँ हामी मुनतिर हेऱ्यो भने चाहिँ क्रिएट एन एकाउन्ट रहेको छ, यसमा हामी टच गर्नेछौँ। र मास्तिर हेऱ्यो भने चाहिँ हाम्रो जुन ल्याङ्ग्वेज रहेको छ यसमा हामी टच गरेर चाहिँ यो ल्याङ्ग्वेजलाई हामी नेपालीमा पनि गर्न सक्छौँ, अथवा यहाँहरूलाई इङ्ग्लिसमा सजिलो लाग्छ भने इङ्ग्लिसमा टच गरेर तपाईँले इङ्ग्लिसबाट पनि गर्न सक्नुहुनेछ। अब हामी खल्तीको एकाउन्ट हामीले खोल्ने क्रममा छौँ। त्यसको लागि चाहिँ क्रिएट एन एकाउन्टमा हामी टच गर्नेछौँ। टच गरिसकेपछि सुरुमा मोबाइल नम्बर रहेको छ, त्यस पछाडि फुल नेम रहेको छ, त्यस पछाडि चाहिँ पासवर्ड रहेको छ। यो हामी चाहिँ एक एक गरेर भनेछौँ। सुरुमा आफ्नो मोबाइल नम्बर लाउनेछौँ, त्यस पछाडि फुल नेम रहेको छ, तपाईँको आफ्नो नाम, त्यस पछाडि तपाईँको थर लाउनुहोला, त्यस पछाडि तपाईँले आफ्नो पासपोर्ट लाउनुहोला। तपाईँले पासपोर्ट लाउनु हुँदाखेरि चाहिँ एकदमै बलियो पासपोर्ट लाउनुहोला। तपाईँले क्यापिटल लेटर, स्मल लेटर, विभिन्न सिम्बलहरू, नम्बरहरू तपाईँले राखेर बलियो पासपोर्ट तपाईँले सेट गर्नुहोला। यति गरिसकेपछि तपाईँले क्रिएट खल्ती एकाउन्टमा टच गर्नुहोला। त्यस पछाडि तपाईँको मोबाइल नम्बरमा चाहिँ ओपिटी कोड आएको छ, त्यो ओपिटी कोडलाई यसमा तपाईँले लाउनुहोला। त्यस पछाडि भेरिफाईमा टच गर्नुहोला। त्यस पछाडि हामी अर्को पेजमा चाहिँ यहाँनिर हामी आइसकेका छौँ। यहाँ चाहिँ हामीले आफ्नो डेट अफ बर्थ सेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले नेपालीबाट चाहिँ आफ्नो जन्ममिति लाउन चाहनुहुन्छ भने बेसमा टच गर्नुहोला। यदि तपाईँ चाहिँ अङ्ग्रेजीमा, इङ्ग्लिसमा तपाईँले आफ्नो जन्ममिति लाउन चाहनुहुन्छ भने चाहिँ एडीमा टच गर्नुहोला। तपाईँलाई कसो गर्दा सजिलो हुन्छ त्यो अनुसार गर्नुहोला। म चाहिँ बिएसमा नेपालीबाट लाउनेछु। यहाँ बिएसमा टच गरिसकेपछि तपाईँले आफ्नो चाहिँ जन्ममिति लाउनुहोला। सबभन्दा सुरुमा चाहिँ तपाईँको वर्ष, त्यस पछाडि महिना, त्यस पछाडि गते लाउनुहोला। मुनतिर हेऱ्यो भने चाहिँ जेन्डर रहेको छ। यसमा जेन्डरमा चाहिँ तपाईँ यदि मेल हो भने मेल गर्नुहोला, यदि फिमेल हो भने फिमेल गर्नुहोला। मुनतिर हेऱ्यो भने चाहिँ डिस्ट्रिक्ट रहेको छ, तपाईँको जिल्ला कुन रहेको छ त्यो तपाईँको जिल्ला लाउनुहोला। तपाईँले यो डिटेल्स भन्नु हुँदाखेरि चाहिँ तपाईँको नागरिकतामा जे रहेको छ सोही अनुसार चाहिँ तपाईँले चाहिँ भर्नुहोला। मुनतिर चाहिँ तपाईँले चाहिँ इमेल आफ्नो लाउनुहोला। यो चाहिँ अप्सनल रहेको छ है। यदि तपाईँले जिमेल एकाउन्ट चाहिँ क्रिएट गर्नुभएको छैन भने कसरी क्रिएट गर्ने भन्ने बारेमा मैले भिडियो पहिला नै बनाएको छु, तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँको यहाँ चाहिँ जिमेल लाउनुहोला। यति सबै तपाईँले भरिसकेपछि सबमिटमा तपाईँले टच गर्नुहोला। यहाँ सेट खल्ती पिन भनेर भनेको छ, जुन हामीले 4 डिजिटको पिन हामीले सेट गर्नुपर्ने हुन्छ। यो 4 डिजिटको पिन चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। हामीले ट्रान्जेक्सन गर्ने समयमा, अन्य समयमा हामीलाई आवश्यक पर्छ। तपाईँले 4 डिजिटको चाहिँ पिन लाउनु होला। 4 डिजिटको कोड लगाइसकेपछि मुनतिर हेर्नु भने चाहिँ करेन्ट पासवर्ड भनेर भनेको छ, जुन हामीले अगाडि पासवर्ड लगाएका थियौँ त्यही पासवर्ड हामीले यहाँ चाहिँ सेट गर्नुपर्ने हुन्छ। त्यही पासवर्ड तपाईँले फेरि यहाँ लाउनु होला। पासवर्ड लगाइसकेपछि मुनतिर हामी चाहिँ सेट खल्ती एन पिन भनेर यसमा हामी टच गर्नेछौँ। यहाँ सक्सेसफुली अपडेट द ट्रान्जेक्सन पिन भनेर भनेको छ, हामी ओकेमा टच गर्नेछौँ। यति गरिसकेपछि हामीले खल्तीको एकाउन्ट हामीले क्रिएट गरिसकेका छौँ। यहाँ हामीले विभिन्न कुराहरू चाहिँ देख्न सक्छौँ। यहाँ भने चाहिँ
एनेबल बायोमेट्रिक भनेर भनेको छ। हामीले आफ्नो फिङ्गरप्रिन्ट्स पनि खल्ती एकाउन्टमा हामीले सेट गर्न सक्छौँ। यो चाहिँ म पछि गएर सेट गर्नेछु। अहिले चाहिँ म लेटरमा चाहिँ टच गर्नेछु। अब हामीले यहाँ विभिन्न अप्सनहरू चाहिँ देख्न सक्छौँ, जस्तै टपअप रहेको छ, त्यस पछाडि डाटा भोइस प्याक रहेको छ, इन्टरनेट, टिभी, मुभी, फ्लाइट, इलेक्ट्रोनिक, विभिन्न कुराहरूको हामीले चाहिँ अनलाइनबाट चाहिँ विभिन्न सेवाहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब तपाईँले यो खल्ती एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले भेरिफाई नगरिकन पनि यसलाई प्रयोग गर्न सक्नुहुनेछ। तर हामीले भेरिफाई किन गर्ने त भन्दाखेरि हामीले ट्रान्जेक्सन धेरैभन्दा धेरै गर्नको लागि एक दिनमा चाहिँ हामीले 5000 भन्दा पनि धेरै ट्रान्जेक्सन गर्नको लागि चाहिँ हामीले केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। केवाइसी भेरिफाई चाहिँ अन्य विभिन्न कामहरूमा चाहिँ आवश्यक पर्ने भएको हुनाले चाहिँ हामीले केवाइसी भेरिफाई हामीले गर्नुपर्ने हुन्छ। अब हामीले केवाइसी भेरिफाई गर्नको लागि चाहिँ मुनितिर मेनु भन्ने अप्सन रहेको छ, यसमा तपाईँले टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर भने चाहिँ फिल केवाइसी भनेर दिएको छ, यसमा हामी टच गर्नेछौँ। हामीले केवाइसी किन भेरिफाई गर्ने त यहाँ दिएको छ। हामीले खल्तीको विभिन्न हामीले बेनिफिटहरू प्राप्त गर्नको लागि चाहिँ हामीले केवाइसी गर्नुपर्ने हुन्छ। त्यसैले हामीले केवाइसी भेरिफाई गर्नको लागि चाहिँ कम्प्लिट केवाइसी नाउ भन्ने यसमा हामी टच गर्नेछौँ। टच गरिसकेपछि मास्तिर हाम्रो नाम आइसकेको छ। त्यस पछाडि अब हामीले चाहिँ म्यारिटल स्टेट हामीले चाहिँ भर्नुपर्ने हुन्छ। यी सबै कुराहरू चाहिँ हामीले एक एक गर्दै हामी भर्ने जानेछौँ। मुनितिर हेर्ने भने चाहिँ म्यारिटल स्ट्याटस रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ, यसमा तपाईँले टच गर्नुहोला। म्यारिडमा चाहिँ विभिन्न अप्सनहरू चाहिँ हामीले देख्न सक्छौँ, जस्तै हस्बेन्डको नाम रहेको छ, फादरको नाम रहेको छ, मदरको नाम रहेको छ, त्यस पछाडि ग्रान्ड फादरको नेम रहेको छ, अकुपेसन रहेको छ। यी सबै कुराहरू चाहिँ हामी एक एक गरेर भर्नेछौँ। हामीले म्यारिडमा टच गरेको कारणले गर्दाखेरि विभिन्न यहाँ डकुमेन्टहरू अथवा विभिन्न डिटेल्सहरू यहाँ चाहिँ भर्नु भनेर दिएको छ। तर हेर्ने भने चाहिँ यो विभिन्न डिटेल्सहरू चाहिँ कम्पलसरी छैन, हामीले भर्नै पर्छ भन्ने छैन, अप्सनल रूपमा यहाँ दिएको छ। हामीले अहिले नभरे तापनि हुन्छ, त्यसैले म यसलाई नेक्स्ट गर्नेछु। यहाँ चाहिँ जुन अप्सनल रहेको छ त्यो हामीले नभरे तापनि हुन्छ, तर हामीले कम्पलसरी भर्नुपर्ने कुरा पनि रहेछ। जुन यो रेट रहेको छ यो चाहिँ हामीले अनिवार्य भर्नुपर्ने रहेछ। त्यसैले यदि अप्सनल छ भने तपाईँले नभरे तापनि हुन्छ, भरे तापनि हुन्छ। तर यदि तपाईँले भर्नै पर्ने यदि डिटेल्सहरू छ भने त्यो तपाईँले भर्नुपर्ने रहेछ। त्यसैले यसलाई हामी एक एक गरेर भर्नेछौँ। त्यस पछाडि मुनितिर हेर्ने फादर नेम, त्यस पछाडि ग्रान्ड फादर नेम, त्यस पछाडि अकुपेसन, यो चाहिँ तपाईँको नागरिकतामा जुन एड्रेस रहेको छ, जुन तपाईँको डिटेल्स रहेको छ, त्यो डिटेल्स तपाईँले चाहिँ यसमा चाहिँ भर्नुहोला। तपाईँले यी विभिन्न डिटेल्सहरू भरिसकेपछि तपाईँले नेक्स्टमा टच गर्नुहोला। हामी अर्को पेजमा चाहिँ यहाँनिर प्रवेश गरिसकेका छौँ। यहाँ हाम्रो चाहिँ सिलेक्ट नेसनलिटी भनेर भनेको छ, त्यस पछाडि चोइस डकुमेन्ट टाइप भनेर भनेको छ। सुरुमा चाहिँ हाम्रो नेसनलिटी नेपाली हामी चाहिँ राख्नेछौँ। त्यस पछाडि चाहिँ चुज डकुमेन्ट टाइप भनेर भनेको छ र अर्को चाहिँ हेर्ने भने चुज डकुमेन्ट टाइप भनेर भनेको छ, यसमा हामी टच गर्नेछौँ। टच गरिसकेपछि तपाईँले चाहिँ सिटिजनसिपबाट पनि गर्नु सक्नुहुनेछ, तपाईँले ड्राइभिङ लाइसेन्सबाट पनि गर्नु सक्नुहुनेछ। यहाँ विभिन्न कुराहरू रहेको छ। हामी चाहिँ सिटिजनसिपमा हामी टच गर्नेछौँ। त्यस पछाडि तपाईँले सिटिजनसिपको नम्बर लाउनु होला, तपाईँको नागरिकताको नम्बर लाउनु होला। तपाईँले नागरिकताको नम्बर लगाइसके पछाडि मुनितिर हेर्नु भने चाहिँ अपलोड युजर फोटो भनेर भनेको छ। यहाँ चाहिँ हामीले सुरुमा चाहिँ आफ्नो फोटो लाउनु पर्ने हुन्छ। त्यस पछाडि अपलोड सिटिजनसिप फोटो भनेर भनेको छ। सिटिजनसिपको फोटोको अगाडिको त्यस पछाडि पछाडिको यो हामीले भरेर चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। हामी यो फोटो त्यस पछाडि आफ्नो नागरिकताको अगाडि र पछाडिको फोटो पनि हामी यसमा हामी अपलोड गर्नेछौँ। तपाईँले यी सम्पूर्ण डिटेल्सहरू लगाइसके पछाडि तपाईँले सेभ एन्ड कन्टिन्यूमा तपाईँले टच गर्नुहोला। त्यस पछाडि तपाईँले चाहिँ सबमिट केवाइसीमा तपाईँले टच गर्नुहोला। यहाँ तपाईँले कन्फर्म केवाइसी
सबमिसन भनेर देख्न सक्नुहुनेछ। तपाईँ यसमा सबै कुरा ठिकै छ भने तपाईँले ओकेमा टच गर्नुहोला। यति गरिसकेपछि यसलाई तपाईँले ब्याक गर्नुहोला। यहाँ तपाईँले खल्तीको केवाइसीको लागि चाहिँ तपाईँले चाहिँ एप्लाई गरिसक्नु भएको छ। तपाईँको यो खल्तीको केवाइसीको लागि चाहिँ हेर्ने भने चाहिँ पेन्डिङमा रहेको छ। यो तपाईँको 1 दिन टाइम लाग्नेछ। यदि तपाईँले चाँडै नै केवाइसीलाई चाहिँ तपाईँले सबमिट गर्न चाहनुहुन्छ भने चाहिँ मुनितिर सपोर्ट भनेर दिएको छ, यसमा तपाईँले टच गरेर चाहिँ यहाँनिर विभिन्न कन्ट्याक्ट नम्बरहरू रहेको छ। तपाईँले कन्ट्याक्ट नम्बरमा तपाईँले फोन गरेर आफूले एप्लाई गरेको केवाइसीलाई तपाईँले चाँडै नै तपाईँले सबमिट गराउन सक्नुहुनेछ। यसरी हामीले सजिलोसँग आफ्नै मोबाइलबाट खल्तीको एकाउन्टलाई हामी चाहिँ बनाउन सक्छौँ र खल्तीले रहेका सम्पूर्ण सेवाहरू जस्तै टपअप रहेको छ, कसरी रिचार्ज गर्ने, इन्टरनेटको बिल हामीले कसरी दिने, टिभीको रिचार्ज कसरी गर्ने, फ्लाइटको टिकट कसरी गर्ने, विभिन्न सेवाहरू चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसै गरी खल्तीमा कसरी हामीले चाहिँ मनी एड गर्ने, कसरी सेन्ड गर्ने, यी विभिन्न भिडियोहरू म लिएर आउनेछु। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियोलाई लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको भिडियो यति नै। हस् त, बाइ।